शांति र संस्कारको सम्भाग कालिका एसडीमा तपाईलाई स्वागत छ म सविता दराई कालिका समाचार सुरु गरौ प्रमुख समाचारका शीर्षकहरुबाट प्रयोग गर्नुहोस् लक्स हरेक दिन नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर अयोग्य लडाकुलाई 2 लाख दिने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश रिट निवेदक र सरकारी पक्षलाई सुनवाईको लागि जेठ 8 गते उपस्थित हुन आग्रह रेशम चौधरीलाई जन्म कैद गर्ने फैसला सर्वोच्चबाट पनि सदर चौधरीलाई सफाई दिन अस्वीकार उक्त घटनामा जेल सजाय भोगिरहेका गंगाराम चौधरी र सीताराम चौधरीलाई भने सफाई न्यूजील्याण्डको एक छात्रावासमा आगलागी 6 जनाको मृत्यु केहीको जलेको अवस्थामा उद्धार र शहीद स्मारकीय डिभिजन लिगमा आर्मी र 3 स्टारको बराबरी कालिका समाचार सुरु गरौ राष्ट्रिय समाचारबाट सर्वोच्च अदालतले अयोग्य लडाकुलाई जनही 2 लाख रुपियाँ दिने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ ज्ञानेन्द्र आरसर सहितको रिट निवेदनमा आज सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो यस्तै सर्वोच्चले सरकारलाई कारण देखाऊ आदेश दिँदै रिट निवेदक र सरकारी पक्षलाई सुनवाईको लागि जेठ 8 गते बोलाइएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा सरकारबाट बाहिरिएपछि 16 वटा मन्त्रालय आफैले सम्हालेको बेला मन्त्री परिषदबाट माओवादी सशस्त्र आन्दोलनका अयोग्य लडाकुलाई जनही 2 लाख रुपियाँ दिने निर्णय गराउनु भएको थियो सर्वोच्च अदालतले टिकापुर हत्याकाण्डमा जन्मकैद भोगिरहेका रेशम चौधरीको मुद्दामा जिल्ला र उच्च अदालतले सजाय सदर गरेको छ सर्वोच्च अदालतको यो आदेशसँगै रेशम चौधरी जेलमुक्त नहुने भएका छन् 2072 भदौको 7 गते कैलालीको टिकापुरमा थरुहट आन्दोलनको क्रममा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपानेसहित 7 जना सुरक्षाकर्मी मारिएको हिंसात्मक घटनाको आरोपित रेशम चौधरी जन्मकैदको सजाय काटिरहेका छन् जन्मकैदको फैसला विरुद्ध चौधरीले सर्वोच्चमा पुनरावेदन गर्नुभएको थियो त्यसमा आज फैसला सुनाउँदै न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले चौधरीलाई सफाई दिन अस्वीकार गरेको हो उक्त घटनामा जेल सजाय भोगिरहेका गंगाराम चौधरी र सीताराम चौधरीले भने सफाई पाएका छन् सरकारले जिउदो शहीद भनेर चिनाइएका मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा गरेको छ मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले उनलाई राष्ट्रिय शहीद घोषणा गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो 2062-63को दोस्रो जनआन्दोलनको क्रममा घाइते भएका काभ्रेका कायस्थको 28 वैशाखमा निधन भएको थियो उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकार कुनै पनि दबाबमा पछि नहट्ने बताउनु भएको छ आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकार कसैको दबाबमा पछि नहट्ने बताउनु भएको हो उहाँले यस प्रकरणमा नेपाल प्रहरीलाई कसैको पनि दबाबमा नपरिकन काम गर्न निर्देशन दिएको भन्दै अहिले प्रहरीले निष्पक्ष रूपमा काम गरिरहेको उल्लेख गर्नुभयो उहाँले भ्रष्टाचारका अन्य
प्रकरणहरुको पनि अनुसन्धान हुने बताउनुभयो। अनुसन्धानको आधारमा नियन्त्रणमा लिने र अनुसन्धानले पुष्टि गरेपछि कानुनी दायरामा ल्याउने सरकारको लक्ष्य छ। सरकारको तर्फबाट कुनै बयान लिने छैन र यस सरकार कुनै दबाबको अघि झुक्ने छैन, उहाँले भन्नुभएको छ। अनुसन्धानले जहाँसम्म लैजान्छ त्यहाँसम्म सरकार पुग्छ। श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानले पुर्याउने बाटोसम्म सरकार पुगेर दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले संसद र सरकार अहिले नै चलाउँदो रहेको छ भन्ने अनुभूति आफूलाई भएको बताउनु भएको छ। मंगलबार संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सिंहदरबारमा बसेको बैठकमा उहाँले आफूले मन्त्रीको रूपमा यस्तो अनुभूति गरेको बताउनु भएको हो। मन्त्री किरातीले मन्त्री अरू नै चलाउने भएकाले आफूलाई भने सोकेसको मान्छे जस्तो भएर बस्नु परेको गुनासो समेत गर्नुभएको छ। पर्यटन क्षेत्रमा धेरै ऐन बदल्नु पर्ने आवश्यकता भएको उल्लेख गर्दै त्यसमा सहयोग गर्न संघीय संसद र सांसदहरूलाई उहाँको आग्रह रहेको छ। मन्त्री किरातीले हवाई उडानको सुरक्षाको लागि आवश्यक विधेयक तत्काल मन्त्री परिषदबाट पास गराएर संसदमा पेश गर्ने उल्लेख गर्दै त्यसलाई छिटो पास गरिदिन पनि सांसदहरूको ध्यान आकर्षण गराउनु भएको छ। मन्त्री किरातीले नेपाल जस्तो सानो देशका लागि धेरै विमानस्थल आवश्यक नभएको तर्क पनि गर्नुभएको छ। यसैबीच यता सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई अघि बढाउनको लागि आउँदो आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रममा उच्च प्राथमिकता दिन सरकारसँग माग गर्नुभयो। अध्यक्ष नेपालले निजगढ विमानस्थलको कामलाई अगाडि बढाउनको लागि सरकारले संसदमा पेश गरेको आउँदो आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा उल्लेख नगरेको भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतप्रति असन्तुष्टि समेत व्यक्त गर्नुभयो। मंगलबार संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सिंहदरबारमा बसेको बैठकमा उहाँले निजगढ विमानस्थलको महत्त्व अर्थमन्त्री महतले नबुझेको हो कि भनेर प्रश्न समेत गर्नुभयो। देशको गेम चेन्जर कार्यक्रमको रूपमा रहेको विश्व विमानस्थललाई अघि बढाउन संसदीय समितिहरूलाई पनि विशेष ध्यान दिन उहाँले आग्रह गर्नुभयो। पछिल्लो 24 घण्टामा 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पिसिआर एन्टिजेन गरी 1,103 जनाको नमुना परीक्षण गर्दा 21 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 24 जना कोरोना संक्रमित निको भएका छन्। योसँगै नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 100 जनामा झरेको छ। सक्रिय संक्रमितमध्ये 10 जना आइसोलेसनमा छन् भने 1 जना आइसियुमा र 1 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। यस्तै 24 घण्टामा 20,903 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर अयोग्य लडाकुलाई 2 लाख दिने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। रिट निवेदक र सरकारी पक्षलाई सुनवाईको लागि जेठ 8 गते उपस्थित हुन आग्रह। रेशम चौधरीलाई जन्मकैद गर्ने फैसला सर्वोच्चबाट पनि सदर। चौधरीलाई सफाई दिन अस्वीकार। उक्त घटनामा जेल सजाय भोगिरहेका गङ्गाराम चौधरी र सीताराम चौधरीलाई भने सफाई। न्यूजील्यान्डको एक छात्रावासमा आग लागि 6 जनाको मृत्यु, केहीको जलेको अवस्थामा उद्धार। र शहीद स्मारक डिभिजन लिगमा आर्मी र 3 स्टारको बराबरी।
छक्कले एकअर्काको आँखामा हराउन थालेका छौँ। म र मेरो परिवारलाई पूर्ण बनाइदिएकोमा थ्याङ्क यू वात्सल्य। वात्सल्य नेचुरल आईवीएफ। आहा, क्या मिठो पास्ता यार। पास्ता होइन, नुडल्स हो। पास्ता नुडल्स हो। पास्ता नुडल्स हो। पास्ता अब तपाईँ खाएर भन्नुहोस्। पास्ता हो कि नुडल्स? 2 p.m. इटालिया नेपोलिटाना पास्ता नुडल्स। लाइक पास्ता, लाइक नुडल्स। स्वागत छ। अब स्थानीय समाचार। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल चितवन र नेकपा मसाल चितवनको संयुक्त आयोजनामा मंगलबार भ्रष्टाचार विरुद्ध प्रदर्शन गरिएको छ। मालपोचोकबाट सुरु भएको र्याली भरतपुरको 24 कोठीमा पुगेर कोर सभामा परिणत भएको थियो। सभालाई क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल चितवनका संयोजक तथा केन्द्रीय सदस्य दुर्गा प्रसाद सुवेदी, नेता अटल र नेकपा मसालका नेता गंगा पौडेल लगायतले सम्बोधन गर्नुभएको थियो। कोर सभामा बोल्ने वक्ताहरूले भ्रष्टाचारको मुद्दामा निष्पक्ष छानबिन हुनुपर्ने माग गरे। कालिका समाचारमा अब अर्थ समाचार। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने महिला श्रमिकको संख्या पछिल्लो केही वर्ष यता बढ्न थालेको छ। श्रम स्वीकृति लिने महिला र पुरुषको संख्या छुट्टै अभिलेख राख्न थालिए यता सबैभन्दा धेरै गएको आर्थिक वर्ष 2078-79 झण्डै 50,000 महिलाहरू रोजगारीको लागि विदेश गएको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाएको छ। सरकारले महिला र पुरुष भनेर श्रम स्वीकृति लिनेको अभिलेख राख्न थालेको वर्ष 2063-64 390 जना महिलाको श्रम स्वीकृति लिएकोमा 15 वर्ष पछि आर्थिक वर्ष 2078-79 49,128 जना महिलाले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका छन्। संस्थागत रूपमा पछिल्ला केही वर्ष यता श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने महिलाहरूको संख्या बढेको विभागले जनाएको छ। तर गैर कानूनी रूपमा भारत लगायतका देश र भिजिट भिसामा एजेन्ट र बिचौलियाले रोजगारीको लागि लगेका महिला श्रमिकको तथ्याङ्क भने छैन। बितेका 15 वर्षमा वैदेशिक रोजगारमा जान जम्मा 75,19,660 जनाले श्रम स्वीकृति लिएका छन्। यसमध्ये कतिजना नेपाल फर्किए भन्ने तथ्याङ्क नभएको विभागले राखेको छैन। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। न्युजिल्यान्डको एक होस्टेलमा आगलागी हुँदा 6 जनाको मृत्यु भएको छ। आगलागीमा परेका अन्य केहीको अवस्था अज्ञात रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। केहीको जलेको अवस्थामा उद्धार गरिएको छ। न्युजिल्यान्डको वेलिङटन सहरमा रहेको 4 तल्ले होस्टेलमा रातको समयमा आगलागी भएको हो। आगलागी नियन्त्रणको लागि दर्जनौ दमकल प्रयोग गरिए तापनि आगलागी घन्टौपछि मात्रै नियन्त्रणमा आएको थियो। आगलागीको कारण अस्पष्ट भए तापनि कसैले जानाजानी आगलागी गरेको अनुमान गरिएको छ। घटनाबारे अनुसन्धान थालिएको छ। आगलागीको कारण उक्त छात्रावासको अधिकांश भाग ध्वस्त भएको छ। हराइरहेकाहरूको खोजी भइरहेकोले मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। कालिका समाचारमा अब खेल समाचार। शहीद स्मारक डिभिजन लिगमा विभागीय टोली त्रिभुवन आर्मीले 3-स्टार फुटबल क्लबसँग 1-1 बराबरी खेलेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलको 69 मिनटमा लाकेन लिम्बुले मिडफिल्डरबाट शानदार गोल गरेपछि 3-स्टारले अग्रता लिएको थियो। तर अग्रता जोगाउन नसक्दा 3-स्टारले नियमित समयको 4 मिनट बाँकी रहँदा आर्मीका दिनेश हेन्जनको हेडर गोल खान पुग्यो। 86 मिनटमा सुदिल राईको क्रसमा दिनेश हेन्जनको हेडर गोलमा परिणत भएको हो। यस बराबरीसँगै 3-स्टार 18 खेलमा 26 अङ्क जोड्दै चौथो स्थानमा उक्लिएको छ। आर्मी भने 18 खेलमा 25 अङ्कको साथ 6ठौँ स्थानमा रहेको छ। एकता शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। अयोग्य लडाकुलाई 2 लाख दिने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। रिट निवेदक र सरकारी पक्षलाई सुनवाईको लागि जेठ 8 गते उपस्थित हुन आग्रह।
रेशम चौधरीलाई जन्मकैद गर्ने फैसला सर्वोच्चबाट पनि सदर, चौधरीलाई सफाई दिन अस्वीकार। उक्त घटनामा जेल सजाय भोगिरहेका गंगाराम चौधरी र सीताराम चौधरीलाई भने सफाई। न्यूजील्याण्डको एक छात्रावासमा आगलागी, छ जनाको मृत्यु, केहीको जलेको अवस्थामा उद्धार। र शहीद स्मारक डिभिजन लिगमा आर्मी र थ्री स्टारको बराबरी। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सविता दराई बिदा हुन्छु। नमस्कार।